मकालु बेस क्याम्प यात्राको नौ दिनको बिहान भने मौसमले हामीलाई साथ दिएको थियो। बिहानैदेखि खुलेको आकाश अनि कहीँ कतै बादल नहुँदा मकालुलाई नजिकबाट हेर्ने अवसर भयो। मकालुको त्यो सुन्दर दृश्यलाई म नहुँदा नहुँदै पनि पछाडि छोडी हाम्रो फिर्ती यात्रालाई अगाडि बढाउनु थियो र फिर्ने क्रममा शङ्खसभा जिल्लाकै प्रसिद्ध स्थल शिवधारा पनि जानु थियो। बेस क्याम्पदेखिको हाम्रो यात्रालाई तादोसामा आएर रातको विश्राम गराई आजको यात्रा शिवधारातर्फको थियो। स्थानीयहरूको अनुसार साँगुरो चिप्लो भिरको बाटो हुँदै जानुपर्ने सुनेपछि कोही जाने कोही नजाने निर्णयमा पुगेको भए तापनि शिवधाराको फेदबाट देखिने दृश्य र त्यहाँ पुग्दा कस्तो होला भन्ने कौतूहलताले अन्ततः हामी सबैलाई त्यसतर्फ आकर्षित गराइ छाड्यौँ।
गन्तव्यमा पुगी पूजा गर्न भनी बोकेका सामग्रीहरू बाटो छेउमा रहेको घोडाको ढुङ्गालाई साँची राखी भेटी चढाई धूप बालेर सम्भव भए अर्कोचोटि आउने बाचा पनि गरे। तल आएपछि भने हाम्रो गन्तव्य नपुगी फर्कने निर्णयप्रति ग्लानी महसुस गर्दै थियौँ। धार्मिक स्थलको यात्रामा हिँडेको भएकोले सबैजना खाली पेट नै थियौँ। भोको पेटलाई चाउचाउको सहारा दिए आजको बसाइ फेमाथाङतर्फ लाग्यौँ। गाइड गर्ने भाइ, भाइको नाम आज भने 11 बजे नै बास बस्नुपर्ने अवस्था आइपऱ्यो। कारण थियो बाक्लो हिउँको बाटो। 12 बजे उता ज्यादा हिउँ पर्ने भएकोले त्यस्तो बाटो बिहान तय गर्नुपर्ने उचित सल्लाह बमोजिम भोलि बिहान खोङमातर्फ लाग्यौँ। दादा यो कहाँ हो? यो हामी शङ्खसभा जिल्ला मकालु गाउँपालिका ठुलो पोखरी चाहिँ उतै है परको। दिदी मजाले यसरी पोच हुँदैछ हाम्रो। जिग्री अगाडि हिँड्दैछ। जिग्री कस्तो फिल भइरहेछ? Thank you.
खोङमाबाट बिहानको यात्रा सुरु गरी आजको हाम्रो गन्तव्य थियो टासी गाउँ। के तिम्रो नाम? नाम लाग्छ नि कतिमा पढ्छौ? ए ल बाट 5 घन्टाको ओह्रालो यात्रापछि टासी गाउँ बेलैमा पुग्यौँ, जहाँ आजको बासस्थान थियो। खोइ फोन उठाउने नगर को गरेछ यस्तोबाट मेसेज लेख्नु पनि आएन मलाई। मेनी मेनी ह्याप्पी रिटर्न अफ द डे। First of all, happy birthday, Piti! Happy birthday, Rachmane! Rachmane, I love you for this month. Yo, 12-15 din ma, bhaile bihan diuso belka rati. Kehi na bhaneko na? Har bahut Piti Piti matra bhanthyo. Jaile pani mobile matra herii rakhthyo. Tower tip chaki bhanera. Yo tera purai Piti nai Piti le hai dekhe bhai. Bholi palta Tasi gaon ma, afno sar safai lagayet, tyahako manmohak ra swachh watavaran ma, thakai metne sallah bhai, यात्राको 14 दिन त्यहीँ बस्ने निर्णयमा हाम्रो होटल साउजी माइला भाइको टुङ्नाको धुनले सुनमा सुगन्ध झै बनाइदिएको थियो। अब हाम्रो प्रतीक्षाको घडी अन्त्य हुँदैछ होइन। हाम्रो दीपक दाइले आज यहाँ यो सबै हाम्रो यो के भन्ने ठाउँ हो यो टासी गाउँमा ढक्कसँगले हाम्रो यो 13 दिनको मकालु बरुन ट्रेकिङ पछिको थकाइको क्रममा अब घर फर्केर सकियो। अब टासी गाउँबाट लगभग नुम पुगिहालिन्छ अरे एक दिनमा। यहाँ चाहिँ अब एक दुई दिन टक्क रमाइलो गरेर जिउलाई तङ्ग्राएर फर्किने हाम्रो सोच। यसै क्रममा आज चाहिँ हाम्रो दीपक दाईमा पुरै हिटमा आज उहाँले एकै सटमा हान्नुहुन्छ कि भन्ने ठुलो आशा हो। तर मेरो चाहिँ मनमा कता कता नालगेसम्म त के कुरा
अघिल्लो दिनको अबेरसम्मको रमाइलोको कारण बिहान ढिलै यात्रा सुरु गर्यो। ढिलो सुरु गरेको यात्राको कारण आज सेदुवामा बास बस्न पुग्यो। सेदुवाको बासपछि हाम्रो गन्तव्य थियो सोलाखानी। दुईजना हो, बोल न। तिनजना कहाँबाट लिएको? नुमबाट लिएको। आमा, अरुण नदीमा नुहाउने सल्लाह अनुसार अरुणको किनारतिर लाग्यौँ। अरुण पारी चाम्ला खर्कमा साथी रूपराज हामीलाई लिन आउन ढिला हुने खबर पाएपछि त्यहीँ केही बेर रमाइलोमा व्यस्त भयौँ। बेलुकी पख साथी रूपराजलाई भेटी सोला खानीतर्फ लाग्यौँ। यो हाम्रो कान्छाले माथिबाट ल्याइदिएको छ, के ल्याइदिएको छ पसिनाले ट्याम्मै भइरहेछ। अहिले चाहिँ हामी यो नुम जाने बाटो उकालो चढ्दैछौँ। हैट, पानी पनि सुन्छौँ पसिनाले। हैट दादा, यो हामी कहाँ हो? हामी यो चम्ला खर्कबाट सोला खाने जाँदैछौँ। सोला खाने चाहिँ के को खायो? सोला भनेको के हो? कुन सिमेन्ट इन्जिन चलाउँछ? जुन मल्लाको त्यही होला नि। हामीलाई नुमदेखि बेलबारीसम्म पुग्न पास कार्डको बन्दोबस्त गर्न बेलबारीमा साथी तोषितलाई सहयोग गर्न आग्रह गरे। त्यसपछिको फुर्सदमा अरुण तेस्रो परियोजनाको सुरुङ घुम्न व्यस्त भयौँ। Thank you.
हाम्रो गाइजहरु चाहिँ लकडाउन मा यसरी बिताउँदै छम हामी मकालु बेसक्याम्प गएर आएर लकडाउन भएर बसेर यसरी दिन बिताउँदै छम रबिन कता गयो सेवा पाउँछौ कुन माछा दाइ यो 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 त काब्रे काब्रे हो नि घर फर्कनको निम्ति हामीलाई पास कार्ड सिफारिस बनाई सहयोग गर्नुहुने साथी तोषित सुवेदीलाई भित्री मनबाट नै धन्यवाद।